दर्शक बिन नमस्कार, स्वागत छ तपाईलाई रैपिड खबर में। यदि हजुरले अहिलेसम्म हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्सक्राइब करी नजिकै रहेको बेल आइकन क्लिक करी हामीसँग जोडिनु होला। दर्शकबिन फेरि पनि तपाईहरुमा आज विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो साथ दिनु होला। राष्ट्रपतिमाथि रामकुमारीको आरोप सनकी प्रधानमन्त्रीको प्यादा। नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी छाक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि सनकी प्रधानमन्त्री केपी शर्मा ओलीको प्यादा बनेको आरोप लगाएकी छिन्। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड माधव समूहले बुधबार काठमाडौँमा आयोजना गरेको आम सभामा नेत्री छाक्रीले राष्ट्रपति जस्तो सम्माननीय संस्था आफूहरूको बलिदानीले प्राप्त भएको र त्यस संस्था विरुद्ध बोल्ने दुस्साहस आफूले नगरेको बताइन्। कुनै व्यक्ति निर्वाचनको प्रक्रियाबाट त्यो संस्थामा गएर निरङ्कुशताको साक्षी बन्छ, एउटा प्यादा बन्छ भने त्यस्ता पात्र विरुद्ध बोल्न पाइन्छ, उनले भनिन्। एउटा खलपात्र विरुद्ध बोल्दै गर्दा कसले भन्छ महिला अस्मिता मिच्यो भनेर? महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जति बेला निर्मला पन्त, भागरथी भट्ट जस्ता किशोरीहरू बलात्कृत भएका छन्, उनीहरूको हत्या भएको छ, उनले अघि भनिन्। राष्ट्रपतिबारे आफूले गरेका टिप्पणीले गर्दा महिला हिंसा भएको भन्दै विरोध भएको तर्फ इङ्कित गर्दै उनले भनिन्, तानासाह बन्दै गरेको अहंकारी र सनकी प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्ति विरुद्ध बोल्न पाइन्छ, यहाँ महिला अस्मिताको प्रश्न आउँदैन। मिडियाले सज्जनलाई भ्रष्टै हो भन्नु हुँदैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार सम्बन्धी समाचार लेख्दा सञ्चार माध्यमलाई जिम्मेवार हुन आग्रह गरेका छन्। भ्रष्टाचार नगरेका व्यक्तिलाई जसरी पनि भ्रष्टै देखाउने गरी समाचार लेख्न नहुने उनको सुझाव छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, राज्यको चौथो अङ्ग सञ्चार माध्यमले जनतालाई यथार्थ कुरा सूचित गर्नुपर्ने, यथार्थको खोजी भ्रष्टलाई भ्रष्ट भन्नुपर्ने, तर जो भ्रष्ट होइन उसलाई जसरी पनि भ्रष्टै हो भन्ने आग्रहपूर्ण मान्यता राख्न नहुने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतका कतिपय घटनालाई अनुचित ढङ्गले प्रस्तुत भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले भने, अख्तियारसँग अपराधी थर्कमान हुनै पर्दछ, तर निर्दोष मान्छेका निम्ति त्रास होइन संरक्षणको थलो पनि बन्नु पर्दछ। भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन राष्ट्रपतिको निर्देशन। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन सम्बन्धित निकायलाई निर्देशन दिएकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार शून्य सहनशीलता अपनाउनु पर्नेमा जोड दिएकी हुन्। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भने राज्यका स्रोतहरू दुरुपयोग भई समग्र राज्य प्रणालीलाई नै जर्जर बनाउने हुँदा भ्रष्टाचार नियन्त्रणका विषयमा कडाइका साथ प्रस्तुत हुन जरुरी देखिन्छ, राष्ट्रपति भण्डारीले भनिन्। ओलीले बनाएका दुई मन्त्री पनि फर्किन खोज्दैछन् प्रचण्ड। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली समूहमा रहेका नेताहरू आफूहरूतर्फ आउन लागेको बताएका छन्। ओलीले बनाएको दुईजना मन्त्री समेत आफूसँग वार्तामा रहेको प्रचण्डले बताए। केपी ओलीलाई छाड्ने मान्छेको लाम लागेको छ, अरू त अरू दुईजना मन्त्री पनि फर्किन मसँग वार्तामा छन्, उनले भने। यो सबै देखेपछि ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने प्रचण्डको भनाइ थियो। उनले प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर पशुपतिनाथतिर जान आग्रह गरे। तुरुन्त राजीनामा गरेर पशुपतितिर लाग्नुहोस्, उहाँ जनताको शरणमा भन्दा भगवानको शरणमा जानुभएको छ, उनले भने। प्रचण्डले आफूहरूले नेपाली जनतालाई नै भगवान मानेको बताए। हाम्रो भगवान नेपाली जनता हो, हामी तपाईँको शरणमा छौँ, उनले भने। काङ्ग्रेस नेता जोशीलाई कारवाही फिर्ताको सिफारिस। नेपाली काङ्ग्रेस तनहुँले पार्टीका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीलाई गरेको कारवाही फिर्ता लिन केन्द्रमा पत्र पठाउने भएको छ। भानु नगरपालिका 10 काङ्ग्रेस कार्यकर्ताले जोशीमाथिको कारवाही फिर्ता लिन जिल्ला समितिलाई बुझाएको पत्र केन्द्रलाई पठाउने निर्णय भएको जिल्ला कार्यवाहक सभापति जित प्रकाश आले जानकारी दिए।
गत प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई हराउन भूमिका खेलेको भन्दै जिल्ला समितिको सिफारिसमा केन्द्रीय अनुसन्धान समितिले जोशीलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। निर्वाचनमा जोशीको उम्मेदवारी पौडेलको दाबी विरोधपछि निर्वाचन आयोगले रद्द गरेको थियो। उम्मेदवार बन्न नपाएका जोशीले नेकपाका उम्मेदवार कृष्ण कुमार श्रेष्ठलाई सघाएको आरोप लागेको थियो। जोशीमाथि केन्द्रले गरेको कारवाही फिर्ता लिन जिल्ला समितिमा निवेदन आएको छ। केन्द्रले कारवाही गरेकाले उक्त निवेदन केन्द्रमा नै पठाइदिन लागेका हौ। आलेले भने, यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा सांसदहरू? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन्? सांसद बनेकाहरू मुख्य हुन् कि सांसद बनाउनेहरू मुख्य हुन्? नेता बनेकाहरू मुख्य हुन् कि नेता बनाउनेहरू मुख्य हुन्? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग। कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानो नेता फलानो देश जाँदै हुनुहुन्छ, उहाँले फलानो दिन फलानो फलानो काम गर्नुहुनेछ, फलानोसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानोलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन, आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ, ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनट हाँसेको सपना देख्न ऊ दिनको 15 घन्टा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं, हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या